नमस्कार, स्वागत छ कार्यक्रम उकाली ओरालीमा। सोमबारको दिन दोहोरीका साथ उपस्थित भइसकेका छौँ हामी कार्यक्रम उकाली ओराली लिएर। र सोचिरहनु भएको होला आज को आउनु भएको छ, महिला मित्रले फोन गर्ने कि पुरुष मित्रले फोन गर्ने भनेर। यहाँहरूको जिज्ञासा चाहिँ म अब यहाँको जिज्ञासालाई मेटाइदिन्छु। अब हाम्रो पाहुनालाई म यहाँहरूसँग चिना परिचय गराउँछु है। त आज आउनु भएको छ लोकप्रिय गायिका शकुन्तला थापा। शकुन्तलाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद अनि नमस्कार सम्पूर्ण इमेज च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म शकुन्तलाको तर्फबाट एकदम ठिक छु। अनि अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले खासै त्यही हल्का भर्खर म नेपाल आऊ, म युरोपतिर लगभग 5-6 महिनाको बसाइपछि यता आइरहेको छु। एकदमै रमाइलो भयो, प्रोग्रामहरू धेरै ठाउँमा सपोर्ट गर्नुभयो, धेरै राम्रो भयो। अनि अहिले कुनै नयाँ एल्बम, नयाँ गीतहरू लिएर आउनु? अहिले नयाँ चाहिँ छैन, योभन्दा अगाडि मैले 5-6 महिना अगाडि 2 एल्बम बजारमा ल्याएको थिएँ। त्यसपछि चाहिँ अहिले त अब 6 महिनामा त के निकाल्नु होइन, त्यही त हो नि समस्याहरू, राम्रोसँग गीतहरू चलिरहेको छैन होइन, त्यसले गर्दा अलिक पछाडि मात्रै निकाल्छु मैले। अनि आज कार्यक्रममा चाहिँ हामी कुन भाकामा दोहोरी खेल्छौँ त? आज म त पुरानो भाका एउटा त कालीपारे दाई, अर्को चाहिँ रुमाल हल्लाइ हल्लाइ, यो दुईवटा भाका मध्ये एकदम। हे मलाई पनि रमाइलो लागेको छ, धेरै पछि आज भेट भएको छ। रुमाल हल्लाइ हल्लाइ ते बोलाउँदा त बोलायो मायाले, मलाई हो कि कलाइ। एउटा गीत हो, अर्को चाहिँ काली पारे दाई। हजुर, यहाँले थाहा पाइसक्नु भएको छ आज पुरुष मित्रले कार्यक्रममा फोन गर्न सक्नुहुनेछ भने महिला मित्रले घरमै बसेर हामीहरूलाई साथ दिन सक्नुहुनेछ। र आजका दुईवटा भाकाहरू हुन् काली पारे दाई र रुमाल हल्लाइ हल्लाइ। यी दुई भाकामध्ये यहाँलाई जुन भाकामा गीत गाउन आउँछ यहाँले दोहोरी खेल्न सक्नुहुनेछ। र हाम्रो फोन नम्बरहरू हुन् उपत्यकाभित्रका मित्रहरूले 4006533 फोन गर्न सक्नुहुनेछ भने उपत्यका बाहिर, त्यसै गरी नेपाल बाहिरका मित्र 4006534 फोन गर्न सक्नुहुनेछ। ईश्वरीजी पनि तयार हुनुहुन्छ, म पनि तयार छु बजाउनको लागि। अब हाम्रो फोन लाइनमाको मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर। हजुर, को बोल्नुभयो? म बालाजी हाइटबाट धनराम परियार। धनरामजी, अस्ति मैले शनिबार यहाँलाई सम्झिँदै थिएँ, हाम्रो रमेशजीको आवाज र धनरामजीको आवाज एउटै लाग्यो के मलाई, हो नि। अनि धनराजी आरामै हुनुहुन्छ? अब दोहोरी कुन भाकामा गाउने? रुमाल हल्लाइ हल्लाइ। रुमाल हल्लाइ हल्लाइ है। अनि सुरुवात कसले गर्ने? सुरुवातमै गर्छु। ल ल, सुरु गर्नुस् गरौँ त हजुर। हुन्छ। ए हाम्रो यता च्यानलनी आ छैन, कस्ती छौ खोइ देख्न नि पा छैन। रुमाल हल्लाइ हल्लाइ हे आटा जन तिमले आटा, तिमले चाहे भइहाल्छ भेट घाटा। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कलाइ। जन तिमले आटा, तिमले आटे भइहाल्छ भेट घाटा। रुमाल हल्लाइ हल्लाइ होला वैशाखको भुमारी, पहिले भाना कम व्यतिकी कुमारी। रुमाल हल्लाइ हल्लाइ के बोलाउन त बोलायो मायाले, मलाई हो कि कलाइ। वैशाखको भुमारी, पहिले भाना व्यतिकी कुमारी। रुमाल हल्लाइ हल्लाइ ए
बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई हे धेरैसँग भएको थियो भेट बिहे गर्ने पाछैन कोही केटा रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई भाथियो भेट बिहे गर्ने पाछैन कोही केटा रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई हे मनमा माया बेसरी उमार बाजु हाइटमा पस्या छ ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई यसरी उमार बालु हाइटमा पस्या छ कुमार रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई हे आजै भेट भइदियो सानो तिमी कुमार छौ भन्ने के जानु रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई भइदियो सानो तिमी कुमार छौ भन्ने के जानु रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए उसो भए त्यही ठाउँमा आऊ तिमीलाई विश्वास कसरी दिलाऊ रुमाल हल्लाई हल्लाई को बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई त्यही ठाउँमा तिमीलाई विश्वास कसरी दिलाऊ रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई हे धेरै केटा थिए नि भेटाको हाँसै भर लाग्दैन केटाको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई थिए नि भेटाको हाँसै भर लाग्दैन केटाको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए त्यस्तो कुरा नगर नानी हो शङ्का गर्ने केटीको बानी हो रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई नगर नानी हो शङ्का गर्ने केटीको बानी हो रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई हे झुटो बोल्छन् आजकलका केटा शङ्का गर्ने बनाउँछौ बाध्यता रुमाल हल्ला
मायाले सेकाउँछन् अन्तिममा त बॉयफ्रेन्डलाई देखाउँछन् रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई मायाले सेकाउँछन् अन्तिममा त बॉयफ्रेन्डलाई देखाउँछन् रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई च्यापा हे बोला बोला नढाटी बोला दुई चार ओटे तिम्रानी छन् होला रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई नडाटे बोला दुई चार ओटे तिम्रानी छन् होला रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई कुरा गर्छौ यो मुटु जलाई अरू जस्तै सोचैछौ मलाई रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई यो मुटु जलाई अरू जस्तै सोचैछौ मलाई रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई जब्बर धनामजी हजुर अब के गर्ने त गर्लफ्रेन्ड बॉयफ्रेन्ड को कुरा आए त सकुन्तला जी आ बिहे गर्ने के सुन सुनस धनामजी धनामजी हजुर अब कति जना छन् ल भन्नुस् त न डाटिकन के बिहे हजुर गर्लफ्रेन्ड थकाली भान्सा घरमा कपाल भने किलेर आउनु जोडी जानु भने त मैले केटी जान सकिनँ हेर्नुहोस् केटी देखि साह्रै रहन्छु म हो धनाञ्जी रमाइलो भयो रमाइलोसँग दोरी खेलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त हजुर नमस्कार यस्तै भेटघाट गर्न पाइरहोस् रमाइलो गर्न पाइरहोस् यो जिन्दगी के छ र होइन हुन्छ मजाले फोन गर्दै गर्नुहोस् हाम्रो माया नमार्नुहोस् त्यही हो है त म त त्यही आएर भेट्ने मान्छे माया मार्छु होला त मार्नुहुन्न मलाई थाहा छ मार्नु पनि हुन्न है हजुर हजुर ल हस् त नमस्कार हजुर वहाँ हुनुहुन्थ्यो धनरामजी बालजुहाईदेखि फोन गर्दै हुनुहुन्थ्यो दोहोरी मजासँग खेलेर गइसक्नु भएको छ यदि यहाँलाई पनि यी दुई भाकाहरूमा यदि दोहोरी खेल्न आउँछ भने फटाफट फोन गर्नुहोला तर पुरुष मित्रले मात्र यतिखेर पनि कार्यक्रम काली ओरालीमा पालो भएको छ छोटो विश्रामको उकाली ओरालीका प्रायोजक जगदम्बा स्टिल्स अल्ट्रा सिमेन्ट शार्प कोही अब भोको नरहोस् 90 ग्रामको कृति मिल प्याक मात्र रु 15 मा सिद्धार्थ सिमेन्ट र लाइफ बॉय